रेखा थापा एक नायकको अवतार। तिमीलाई नाच्न मन लाग्छ हो? नृत्य गुरुले मायालु भावमा सोधे। उनले टाउको निहुराइन् अनि सुस्तरी बोलिन्, मलाई खुट्टा हल्लाउन त आउँदैन। मनमा डर, लाज र ग्लानी एकमुष्ट भरियो। उनलाई नाच्न त खुब रहर लागेको थियो, तर नाच्ने कसरी? न ज्यानले भाका टिप्छ न लय समात्छ। कहिल्यै नाचेको भए पो? उनी चञ्चल निर्भीक थिइन्। कुस्ती खेल्न तम्सने, रुख चढ्न उक्सिने। विद्यालयबाट फर्कँदा केटाहरू न्यु खोज्थे, उनी जुध्न जान्थिन्। छिमेकका आँपको रुखमाथि चढ्थिन्। साथीसँगी रुखको फेदमा बसेर आँप खाने दाउ हेरिबस्थे। छिमेकीको पारो तात्ने नै भयो, बेपत्तासँग लखेट्न आउँथे। उनी रुखबाट हाम फालेर टाप। भुइँमा बसेका साथीहरूले गोदाई खान्थे। टोल भरका दौतरीलाई भेला गर्थिन् र भए नभएको गफ दिन्थिन्। उनलाई अनेक थोक गर्न आउँथ्यो, तर नाच्न मरिगए नआउने। धुमधामसँग नाचगानको कार्यक्रम हुँदै थियो। रमझमको माहौल। दौतरीहरू अभ्यासमा जुटेका थिए। रेखाकी दुई दिदी पनि त्यही भिडमा मिसिए। दुवै नाच्न खुब सिपालु, दुवै हिस्सी परेका, दुवै रसिक। दिदीहरू नाच सिक्न क्लब जान्थे। रेखा सुटुक्क पछि लाग्थिन्। झ्यालबाट चियाएर हेर्थिन्। झ्यालको पलबाट देखिन्थ्यो दिदीहरूले नाचको तालमा कम्मर मर्काएको, लयात्मक ढङ्गले हात पाउ चलाएको, उनीहरूलाई सबैले फुर्काएको, माया गरेको। रेखालाई लाग्थ्यो मलाई नाच्न आउँदैन, त्यसैले कसैले भाउ दिँदैनन्। मान्छेहरू भन्थे पनि प्रेम कुमार थापाकी दुई छोरी उल्कै राम्रा, कान्छी चाहिँ काली, खासै राम्री होइनन्। एक दिन रेखा दौडिँदै नाच सिकाउने ठाउँमा पुगिन्। अरू बेला झैँ भित्तामा अडेसिएर एकटकले अरू नाचेको हेर्न थालिन्। नाच सिकाउने गुरु थिए गजबका, चिरिच्याट्ट परेका, कस्तो मोहनी रूप। उनलाई गुरुसँग पनि बोलाउँ बोलाउँ लाग्यो, तर के निहुमा बोल्ने, कुनै बहाना थिएन। गुरु स्वयं उनका नजिक आए अनि सोधे, नाच्न मन लाग्छ हो? एकपटक ट्राई गर्छौ? उनले हो भन्न सकिनन्। सुस्तरी बोलिन्, मलाई नाच्न त आउँदैन। गुरुले जोड गरे, लु एक फेर नाच। उनी लजाइन्, मलाई खुट्टा हल्लाउन पनि आउँदैन। गुरुले ढाडस दिँदै टेप रेकर्ड प्ले गरे। गीत घन्कियो, खुलगई आँखिया हमर। त्यहाँ जादु भयो। शरीरका अवयवहरूले भाका टिप्यो, हात पाउको चाल मिल्यो। गीतको भाव अनुहारमा झल्कियो। फनक्क फर्किएर उनले गीतको शब्द लहरसँग ओठको लय मिलाइन्। आफूभित्र त्यो नृत्य कौशल कहाँबाट प्रकट भयो उनी स्वयंले भेउ पाइनन्। सबै छक्क, सन्नाटा छायो एकछिन। अन्ततः गुरुले धाप मार्दै भने, तिमी सक्छौ, राम्ररी नाच्न सक्छौ। नाचगानको कार्यक्रम हुने दिन उनी नाच्नका लागि स्टेज उक्लिन्। मस्त नाचिन्। प्रशंसा र प्रेमयुक्त तालीको गटगटाहटले उनको मनोबल हिमाल झैँ अग्लियो। हरेक मान्छेभित्र हिरो हुन्छ। उक्त वाक्यांश उनले यति जोरदार बोलिन् कि लाग्यो त्यो उनको अन्तर्हृदयको कम्पन हो। सिमसिम पानी, वर्षायामको शीतल बतास, पृष्ठभूमिमा लहराइरहेका फूल र हरिया बुट्यानको सिनेम्याट्रिक फ्रेममा छिन् रेखा थापा। उनको अनुहारमा आयामिक चिनारी छ, अभिनेत्री, निर्मात्री, निर्देशकको। तर यी उपमा र विशेषण भन्दा आदर्श लाग्छ हिरो, अर्थात् उनी आफूलाई हिरोकै रूपमा पेश गर्न चाहन्छन्, पर्दाभित्र र पर्दा बाहिर। मान्छे भित्रको त्यो हिरो कसरी जागृत हुन्छ, कसरी तङ्ग्रिन्छ, कसरी पदार्पण हुन्छ? जब उसलाई केही गर्नै पर्ने बाध्यता र सङ्कट आइपर्छ। यसो भनिरहँदा उनी दृढ देखिन्। उनको अनुहारमा आत्मविश्वासको आभा पोतियो। बाहिर उभिएर झ्यालबाट चियाइरहेकी एउटी फुच्चीभित्र नृत्यकला विद्यमान छ, तर उनी स्वयंलाई पनि यो कुराको बोध छैन। नाच्नै पर्ने बाध्यता आएपछि मात्र त्यो कला जागृत हुन्छ। कुनै चिन्तक झैँ रेखा बेले विस्तार लगाउँछिन्।
त्यस दिन जसरी सङ्गीतको तालमा उनले आफ्नो शरीरको चाल मिलाइन्, त्यसले उनी भित्रको सुसुप्त कला कौशललाई तङ्ग्राइदिन्छ। अन्ततः उनको लगाव कलाकारितातर्फ बढ्छ। उनलाई पनि टेलिभिजनमा देखिने ईश्वरी प्रधानहरू जस्तै बन्न मन लाग्छ। सबैको सामुन्ने आफूलाई चिनाउने मोह जाग्छ। अनि पो उनको कलाकारिता उद्घाटित हुन पुग्छ। नाच्नै नजान्ने एउटी दबङ फुच्ची कसरी रसरङ्गको दुनियाँमा छलाङ मार्न आइपुगिन्। सौन्दर्य प्रतियोगिता हुँदै कसरी ग्ल्यामरको धरातलमा अवतरण गर्छिन्। एयर होस्टेजको तारतम्य त्यागेर कसरी सिनेमा क्षेत्रमा आफ्नो साम्राज्य बनाउन आइपुग्छिन्। कथासार यस्तो छ। सानो छँदा उनलाई नक्कली बन्नुपर्ने। दिदीहरूको नेल पोलिस गाजल चोरेर लगाउँथिन्। तर पछि बिस्तारै श्रृङ्गार मोह भङ्ग हुँदै गयो। उनी कराते सिक्न थालिन्। केटाहरूको ग्याङमा मिसिएर हिँड्ने भइन्। रेखा पहिलो पटक आमाको हात समातेर सिनेमा हेर्न हलमा गइन्। सिनेमा थियो बेहुली। खचाखच हलमा सिनेमा चलिरहेकै थियो। उनलाई पिसाबले च्याप्यो। कुर्सी मुनि टुसुक्क बसेर पिसाब फेरिदिन्। एकपटक गाउँमा आफ्नो बिरानो चलचित्रको छायाङ्कन हुँदै थियो। उनी भिड छिचोल्दै छायाङ्कन हेर्न पुगिन्। राजेश हमाल, श्रीकृष्ण श्रेष्ठलाई नाङ्गो आँखाले पहिलो पटक त्यही देखिन्। पछि धरानमा सौन्दर्य प्रतियोगिता हुने भयो। मिस कोशी उनले भाग लिइन्। त्यहाँ पनि उनले राजेश हमाललाई प्रत्यक्ष देख्न पाइन्। सन् 1999 रेखा नेपालमा सहभागी भइन्। उत्कृष्ट 10 सम्म पुगिन्। त्यसमै उनले चित्त बुझाउनु पर्यो। त्यो उनको कच्चा उमेर थियो। रेखालाई लाग्छ समयभन्दा अगाडि र समयभन्दा पछाडि केही पनि प्राप्त हुँदैन। त्यो मेरो समय थिएन। बेला मौकामा पत्र पत्रिकामा उनको फोटो छापिन थालेको थियो। संयोग कस्तो भइदियो भने नरेश पौडेल र छविराज ओझा एउटा चलचित्र निर्माणको तयारीमा थिए। चलचित्रको नाम जुराइएको थियो हिरो। उनीहरूलाई हिरोइनको लागि नयाँ अनुहार चाहिएको थियो। नजर पर्यो रेखा थापामा। बुवा र दाजुसँगै रेखा काठमाडौँमा बस्न थालेकी थिइन्। एयर होस्टेजको तालिम लिने सुरसार थियो। भोलिपल्टदेखि उनी तालिममा हाजिर हुनुपर्ने थियो। तर आज फोन आयो छवि ओझाको। उनले सोचिन् सिनेमाको मौका फेरि नआउन सक्छ। एयर होस्टेजको तालिम त पछि पनि गर्न सकिन्छ। उनको मनमा अर्को चलाखी पनि आयो। सिनेमामा असफल पनि हुन सकिएला। त्यसपछि एयर होस्टेजतर्फ लागौँला। कम्तीमा एउटा बायोडाटा त थपिन्छ। त्यसपछि उनको पाइला मोडियो सिनेमातर्फ। स्क्रिन टेस्टको लागि बोलाइयो। उनी फुरुङ्ग हुँदै गइन्। सबै कलाकार नयाँ थिए। तयारी सुरु भयो। तर अचानक एउटा कठोर निर्णय सुन्नु पर्यो उनले। नरेश पौडेल र छवि ओझाले उनलाई बोलाएर भने, हाम्रो फिल्ममा हिरो राजेश हमाल हुने भयो। उनीसँग तिम्रो केमिस्ट्री मिल्दैन। तिमी सानै छौ। अर्को फिल्ममा तिमीलाई सम्झौला। अब रेखा थापाको होस उड्यो। बाक्कै बस्यो। हल नचल भइन्। रेखा 16-17 वर्षकी थिइन्। उमेरले सानै भए पनि केटी मान्छे परिपक्व देखिन्छे। त्यसमाथि मेकअपले पनि सघाउँछ। यस्तै सोचेर पुनः रेखा थापालाई प्रवेश गराइयो। राजेश हमालसँग उनले काँध जोडेर अभिनय गर्नुपर्ने भयो। आफ्नो बिरानो चलचित्रको छायाङ्कन हेर्न जाँदा त उनी फुच्ची थिइन्। जति बेला पहिलो पटक उनले राजेश हमाललाई देखेकी थिइन्। रेखालाई श्रीकृष्णले काखमा राखेका थिए। राजेश त सुपरस्टार भइहाले। रेखाले सोचेकी थिइनन् कुनै दिन राजेश हमालको अनस्क्रिन प्रेमिका श्रीमती बन्नु पर्ला। तर प्रवेश बिन्दुमै उनी राजेश हमालसँग जोडिन्। अनि फिल्मी करियरमा राजेश हमालसँगै उनले सर्वाधिक स्क्रिन सेयर गरिन्। छायाङ्कनको पहिलो दिन थियो। बुवाले नै रेखाको टाउको नुहाइदिए। उनी तयार भइन्। हिँड्ने बेला बुवाले भने, एकदम राम्रो गर्नु है। उनी पुग्दा राजेश हमाल सेटमै थिए। रेखाको मेकअप गरिदिए। उनले ऐनामा हेरिन्। नराम्रै देखिए म त। आफैलाई हेर्दा म हिरोइन होइन जस्तो लाग्यो। नराम्रै देखिए म त। दक्षिणकाली माथिको सल्लाघारीमा क्यामेरा तैनात छ। लाइट
रिफ्लेक्टर तयारी अवस्थामा छ। पहिलो दृश्य गीतको थियो। नृत्य निर्देशक कमल राई, उनले नाच्न सिकाए। रेखाले त्यसै गरिन्। कमल राईले खुसी हुँदै भने, वाउ, राम्रो गर्ने रहेछ यसले। प्राविधिकहरू पनि खुसी भए। राजेश र रेखा बीच चिन्जान थिएन। राजेश हमालले क्यामेराबाटै रेखालाई हेरे र सोधेछन्, को केटीलाई ल्याएको? ओठ निचोर्दा त दूध आउला जस्तो छ। सानी छे त, मसँग सुहाउँछ? रेखाको प्रस्तुति देखेपछि उनले निर्देशकतर्फ फर्केर थम्स अप गरेछन्। फिल्म प्रदर्शन भयो। अपेक्षाकृत रेखाले चर्चा पनि पाइन्, तर 1 वर्षसम्म कसैले बोलाएनन् फिल्मका लागि। यो चरणमा उनले हात बाँधेर बस्नु पर्यो। उनमा दुविधा पैदा भयो। अब सिनेमा नै पर्खेर बस्ने कि अरू केही गर्ने? संयोगले अशोक शर्माको फोन आयो। उनले मितिनी फिल्म निर्माण गर्दै रहेछन्। रेखा त्यसमा अनुबन्धित भइन्। विपना थापा, दिलीप रायमाझीसँगै उनी पर्दामा देखिन्। यसपछि सिनेमामा उनको अविच्छिन्न यात्रा जारी रह्यो। जसै रेखाको पर्दापण भयो, विपना थापा, निरुता सिंहहरू लाखापाखा लाग्न थाले। अन्ततः सिनेमाको सत्ता नयाँ छिमल्की रेखाको अधीनमा आयो। सहरका भित्ताहरूमा, टेलिभिजन विज्ञापनहरूमा, सिनेमाका पर्दाहरूमा, अखबारहरूमा सर्वत्र रङ्गीन रेखा। हामी 3 भाइ, क्रोध, नसिब आफ्नो, बाटुली, किस्मत, कसले चोरो मेरो मन, हिफाजत जस्ता सिनेमाहरूले रेखालाई नम्बर 1 को पंक्तिमा उभ्याइदियो। नेपाली सिनेमा पुरातन शैली र चिन्तनबाट मुक्त भइसकेको अवस्था थियो त्यो। पुरुष सत्ताले कब्जा जमाएको सिनेमामा हिरोइनको केवल ग्ल्यामर दाउमा राखिन्थ्यो। हिरोइनलाई सुडौल, सुकुमार र कामुक रूपमा त पेश गरिन्थ्यो, तर उनीहरूलाई केन्द्रीय चरित्र दिँदैन थियो। हिरोकै हाली मुहाली चल्थ्यो। यो परिपाटीलाई भत्काउँदै रेखाले सिनेमाको कप्तानी सम्हालिन्। नेपाली सिनेमाले नारी हिरो पाए। कर्मठ, जुझारु, विद्रोही अवतारमा रेखाले सिङ्गो कथालाई आफ्नो काँधमा बोकेर हिँडिन्। आफ्नो सिउँदोको रक्षा, अस्मिताको रक्षा, अस्तित्वको रक्षा गर्न नारीले पुरुषलाई गुहार्नु जरुरी छैन। नारी स्वयं आफ्नो रक्षा कवच बन्न सक्छे र पुरुष दम्बमाथि लात बजार्न सक्छे। रेखाले सिनेमाबाट यही कुरा पुष्टि गरिरहिन्। करिब आधा दशकसम्म रेखाले सिनेमाको पर्दामा विद्रोह गरिरहिन्। छोटो स्कर्ट, फिटिङ्स जिन्स लगाएरै उनले पुरुष कुण्ठा र दम्बमाथि लात बजारिन्। करियर उत्कर्षमा रहेकै बेला रेखाले आफ्नो भूमिकालाई अरू फराकिलो बनाइन्। उनी स्वयं सिनेमा निर्माणमा संलग्न भइन् र सिनेमा मार्फत आफ्नो जीवन दर्शन, भावना र अडान प्रक्षेपण गरिरहिन्। लङ्का, रावण, काली, हिम्मतवाली, रामप्यारी, रुद्रप्रिया उनका पछिल्ला सिनेमा हुन्, जसले पुरुष सत्तामाथि धावा बोलिरह्यो। कहिल्यै टेलिभिजन नहेरेकी, फिल्म हल नछिरेकी, रङ्गीन पत्रिका नदेखेकी दूरदराजकी एउटी किशोरी जो अचानक नायक बन्छिन्, जसलाई अभिनय नै थाहा छैन, फिल्म हेरेकै छैनन्। उसैको काँधमा सिङ्गो कथा बोकाएर सिनेमा बनाउने हिम्मत गर्छिन् रेखा। आखिरमा जाजरकोट कालेगाउँकी 15 वर्षीय किशोरी कमला ओलीलाई केन्द्रीय भूमिका दिइन्छ। फिल्म बन्छ मालिका, एक अबोध किशोरी जो सामाजिक थिचोमिचोको शिकार छिन्। उनी आफैलाई लुकाएर दबाएर बसेकी छिन्। त्यो किशोरीलाई कुरीतिको पर्खालबाट बाहिर निकालिन्छ र आफ्नो सामर्थ्य पहिल्याउन सिकाइन्छ। मालिकाको एक दृश्यमा रेखा भन्छिन्, छोरीको शरीर लिएर के जन्मिएकी थिएँ, 1000 लडाईँ लड्नु पर्यो, बारम्बार छोरी हुन सिकायो यो समाजले, तर म मान्छे बन्न चाहन्थे। यो सिनेमाको कथा रेखाको जीवन दर्शनको प्रतिबिम्ब पनि हो। रेखा स्वभावैले निडर, जुझारु र स्पष्ट छिन्। धकाएर, लुकेर, खुम्चिएर, दबिएर बसेका ती तमाम महिलाका लागि उनी एक आदर्श हुन्, जो पितृसत्तामाथि आफ्नो धाक जमाएर राजी खुसी बाँच्न चाहन्छन्, आफ्नै मर्जीमा।